tinggal rumah. Ah, susah banget. Kelak, kelak kita ni halga. जाडोको मौसम थियो अरु बाक्ला बाक्ला कपडा लगाएर हिँडिरहेका थिए तर अभिनेत्री सुषमा कार्की भने यसरी खोलाको बीचमा पानीमा भिज्दै रमाइलो गर्दै थिइन् कहिले मोडल केवल भुजेल उनलाई बोक्थे त कहिले चिसो पानी थेग्न नसकेर सुषमा चिच्याउँथिन् भाग्न खोज्थिन् दृश्य निकै लोभलाग्दो र रमाइलो देखिन्थ्यो भक्तपुरस्थित पेप्सी कोलाको मनहरा खोलाको बीचमा शनिबार साँझ देखिएको दृश्य हो यो तर दृश्यमा देखिएझै रमाइलो गर्नकै लागि सुषमा खोलामा पुगेकी भने होइनन् संसार कर्मबाट गायनमा डेबी भएका गायक सूरज पौडेलको गोलीले लागेझै गीतको म्युजिक भिडियो छायाङ्कनका क्रममा उनी त्यसो गरिरहेकी थिइन् जाडोमा भिजिरहँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ त भन्ने पत्रकारको प्रश्नमा सुषमाले यस्तो भनिन् फर्स्ट टाइम शङ्कर अधिकारी गायलजीसँग मैले भिडियोमा काम गर्न पाएको पत्रकार सुरज पौडेलजीले अब आफ्नो पत्रकारिता कन्टिन्यू गर्दा गर्दा नि गायक बन्नु भएको छ अनि त्यसमा अभिनय गर्न पाउन पनि एकदम खुसी लागिरहेको छ जस रमाइलै लागिरहेको छ सुषमा कार्की हट कलाकार भनिन्छ होइन तपाईँको प्रायः गीतमा हट सिन हुन्छ होइन के छ तपाईँको भन्नुपर्ने साइलेन्ट यो गीत रिलिज भएपछि थाहा हुन्छ छायाङ्कनका क्रममा केवलले सुषमालाई चुम्बन गरेको र सुषमाले केवललाई लात हानेका दृश्यहरू कम रोचक थिएनन् उनीहरूलाई निहाल्नेको भिड पनि ठुलै थियो केवल पहिलो पटक सुषमासँग स्क्रिन सेयर गर्न पाउँदा दङ्ग देखिन्थे पानीमा सुषमासँग भिज्दै गर्दा हामीले सोध्यौँ कस्तो महसुस भइरहेको छ त कस्तो एक्सप्रेसन गर्नुभएको छ यो गीतबाट मैले एकदमै ठुलो आशा गरेको छु आशा तर कहिलेकाहीँ सुषमा केवलसँग झसक्क रिसाउँथिन् आफू सिनियर कलाकार भएको घमण्ड उनमा देखिन्थ्यो हामीले को आर्टिस्टसँगको व्यवहारको विषयमा सोद्धा उनले यस्तो भनिन् होइन अब त्यो सपोर्ट गर्नुपर्छ सिकाउनुपर्छ होइन अब धेरै चिसोमा अब धेरै टेक लिनुभन्दा वान टेक टू टेक नै राम्रो हुन्छ अब चिसोमा पानी खनाइरहेको छ 10 टेक 20 टेक भन्दा भोलिको सुट त फेरि मेरो मिस जान्छ हेर्नुहोस् है सो हामी पनि जुनियर थियो कुनै दिन होइन हामीलाई पनि सिनियर आर्टिस्टले हामीलाई पनि यस्तै कराएर सिकाउनुहुन्थ्यो झन् हामी त रुन्थ्यो म त कति ए सुषमाले केही पनि गर्न जान्दैन हटाउ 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 पनि भन्थ्यो त्योसम्म पनि पुगेको छु सो अब जुनियरलाई जे भयो भने सिकाउनु पर्छ जस्तो लाग्छ कराएर होस् कि चाहे मायाले होस् कि कराएर यो गर त्यो गर त्यसै गरी गीतको भिडियोलाई आफूले पृथक बनाउन खोजेको निर्देशक शङ्कर अधिकारी घायलले सुनाए छायाङ्कन भइरहेको गीत गोलीले लागे चाहिँ नजरले हानिदेऊ गोलीले कसरी लाग्छ र नजरले कसरी हानिन्छ यसलाई फिल्माङ्कन गर्दैछु एउटा नेपाली गीत पाश्चात्य सङ्गीत बन्न सक्छ भन्ने एउटा उदाहरण स्वरूप आजको यो छायाङ्कन भइरहेछ सुषमा कार्की केवल भुजेल हुनुहुन्छ सुरज पौडेलको आवाजलाई पहिलोचोटि पर्दामा उतार्ने कोसिस गरेको छु लाग्छ राम्रै बन्नेछ म्युजिक भिडियो गायक पौडेलले यो भिडियोबाट आफूले निकै आशा राखेको बताए यो अहिले छायाङ्कन भइरहेको मेरो मनको खुसी नामक पहिलो एल्बमको एल्बममध्येको गोलीले लागे झै नजरले हानिदेऊ बोलको गीत अहिले छायाङ्कन भइरहेको छ यो गीतलाईबाट चाहिँ मैले यस गीतमा चाहिँ नायक केवल भुजेल अहिलेको चर्चित गायिका नायिका सुषमा कार्कीले अभिनय गर्नुभएको छ मैले यो गीतबाट यो एल्बमको सर्वाधिक अलिक दर्शकहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु र यो अलिकति गीत पनि अन्य नेपाली म्युजिक भिडियोमा जुन छायाङ्कन गरिन्छ त्योभन्दा अलिक फरक प्याटर्न भनेर हाम्रो डाइरेक्टर साहबले भनिराख्नु भएको छ हेरौँ दर्शकबाट मैले यो गीत धेरै नै आशा गरेको छु रामेश्वर हुमागाईले खिचेको भिडियोलाई प्रदीप गेवालीले कोरियोग्राफी गरेका थिए गीतमा अर्जुन कार्कीको शब्द टङ्क ब्राथोकीको एरेन्ज र गायक स्वयंको सङ्गीत रहेको छ भिडियो चाँडै सार्वजनिक गरिने गायक पौडेलले जानकारी दिए